बदलिए टिस्टाका कथा। कथाकार छुदेन काविमो। त्यो बेला म निकै रोगी थिए। पिलपिलाउँदो अनुहार लिएर दगुरी हिँड्थे। अलिकति दगुरे फेरि खुट्टा कटकटी दुख्न थाल्थ्यो। औषधि किन्नलाई पैसा हुन्थेन। बोजूले मट्टीतेल लगाएर खुट्टा मालिस गरिदिनुहुन्थ्यो। त्यही बेलाको कुरा हो। नयाँ रोग थपियो। मेरो नाकबाट लगातार रगत बग्न थाल्यो। नाकबाट हर रगत बग्न थालेपछि घरका सबै आतिए। मुङथिङ बाजे बोलाएर पूजा गरे। अनि अन्तमा नयाँ भाकल गरे। जाति भइहालोस्, पूजा गर्न टिस्टा लानेछु। मेरो नाकमा तितेपातीको मुन्टा घोषियो। मजुरको प्वाख जलाएर धुवाँ लगाइयो। गलाको सुङ्दी जलाएर सुँघाइयो। तब बल्ल रगत बग्न बन्द भयो। म निको भए। निको भएपछि भाकल पूरा गर्नु परेन त? भाकल पूरा गर्नको निम्ति मलाई टिस्टा लगियो। त्यही दिन मैले पहिलोचोटि टिस्टा नदी देखे। पहाड र डुवर्सलाई जोड्ने टिस्टा माथिको पुल सेबोक नजिक छ। ब्रिटिसले बनाएको त्यो बाघपुल अब त जीर्ण बनिसकेको छ। अहिले यसैको वैकल्पिक पुलको कुरा घरिघरि उठिरहन्छ। थाहा छैन त्यो कहिले बन्नेछ। तर त्यही बाघपुलबाट बगिरहेको टिस्टा नजिक हो मैले भाकल पूरा गरेको, पूजा गरेको, जो निकै रमाइलो घटना थियो। मलाई अहिले पनि अलिअलि थाहा छ। पूजापछि आपाले एक जोड परेवा आकाशमा उडाइदिएका थिए। तर थाहा छैन त्यो परेवा उडेर कहाँ पुग्यो होला। टिस्टा तर्यो होला कि टिस्टाभरिकै हरियो जंगलमा अल्मलियो होला। परेवा उडाएको कति दिनपछि हो एक दिन बाजेले बाख्रा चराउँदै गर्दा अचम्मको कथा सुनाए। त्यो बेला म स्कुल जाने भइसकेको थिए। छुट्टी हुँदा बाजेसँग जंगल बाख्रा चराउन जान्थे। लगेन, तार्नम, लदेन हामीसँगै हुन्थ्यो। बाख्रा जंगलमा छोडेपछि म कथाको किताब पढ्न थाल्थे। तर झोलामा किताब धेर हुँदैन थियो। किताब नभएको बेला बाजेले आफ्नै कथा सुनाउन भ्याउँथे। त्यो दिन बाजेले नयाँ कथा सुनाइरहेका थिए, जो त्यही टिस्टाको कथा थियो। जुन टिस्टामा हामीले केही अघि मात्रै भाकल बुझाएका थियौं। एक जोड परेवा उडाएका थियौं। हाम्रो घरको केही परतिर सानो जंगल थियो, जसलाई हामी गोदाम भन्थ्यौं। त्यो जंगलको घारीमा केही थिएन, तैपनि यसको नाम गोदाम राखिएको थियो। जहाँ मरेको मान्छेलाई जलाउने काम चाहिँ हुन्थ्यो, त्यही गोदाममा हामी बाख्रा चराउन जान्थ्यौं। कथा भइसकेका मान्छेहरूलाई जलाउने ठाउँ नजिक हामी बाख्रा छोड्थ्यौं र नयाँ कथा सुन्न थाल्थ्यौं। चिहान डाँडा छेउमा अमलाको बोट थियो। बाख्रा जंगलमा छोडेपछि हामी जहिले त्यही अमलाको रुखमुनि बस्थ्यौं। बाजे पुरानो कुरा सम्झिँदै कथा सुनाउनुहुन्थ्यो। उनको कथामा मान्छे कुटेको किस्सा धेर हुन्थ्यो, किनकि उनको स्वभाव नै कडा थियो। बुढेसकालमा पनि रिस उठे कसैलाई टेर्दैन थिए। सुनाएका अधिकांश कथा उनकै जीवनको वरिपरि घुमिरहन्थ्यो। त्यसैले उनको कथा हामीलाई निकै रमाइलो लाग्थ्यो, किनकि सुनाएका हरेक कथा किताबमा पढ्ने कथाभन्दा अलग हुन्थे। त्यो कि हिमालको कथा हुन्थ्यो, कि ठाउँको नाउँको कथा हुन्थ्यो, कि जीवनमा आफै घुम्दै हिँडेको डुवर्सको कथा हुन्थ्यो। उनको कथा जहिले हिमालबाट बग्दै बग्दै टिस्टासँगै हिँड्थ्यो। कथाको अन्तिम लाइनमा आइपुग्दा उनी जहिले उदेक लाग्दो कुरा जोड्नु भुल्दैन थिए। तर आज त बाजेले कथाको सुरुमा नै त्यो लाइन जोडेका थिए। स्वर्ग र नर्क
केही हुँदैन। हाम्रो उत्पत्ति हिमालबाट भएको हो र मरेपछि हाम्रा आत्मा फेरि त्यही हिमाल भएर पुर्खाहरूको आत्मा बसेको ठाउँमा पुग्नेछ। यो लेप्चाहरूको विश्वास हो। त्यही भएर हामी कहिले हिमाल चढ्दैनौं। हिमाललाई हामी पैतालाले टेक्न सक्दैनौं। बुझिनस्? म अलिअलि कथा बुझ्थे र टाउको हल्लाइरहन्थे, तर यसचोटिको कथा मलाई बेहद अलग लागेको थियो, किनकि यो कथा टिस्टाको कथा थियो, जहाँ मैले केही समय अघि मात्रै भाकल बुझाएर फर्केको थिएँ। त्यो कथा रोङ्गित र रोङ्न्युको कथा थियो। बाजेले कथाको सुरुवात हिमालबाटै गरे। रोङ्गित केटा हो, रोङ्न्यु केटी हुन्। हिमालबाट जब दुवै बाहिर निस्किए, केही दिनमा नै प्रेममा परे। त्यो प्रेम चौरी गाईको पुच्छरले बाटेको दोरी भन्दा बलियो थियो, हिउँ जस्तै पवित्र थियो। प्रेम बढ्दै गएपछि दुवैलाई लाग्न थाल्यो, अब त हामी एकअर्का बिना बाँच्न सक्दैनौं। अनि त दुवैले कसम खाए, हामी यहाँबाट सुटुक्क भाग्नेछौ र सधैँको निम्ति एक भएर जीवनको नयाँ बाटो हिँड्नेछौ। त्यो निकै मिठो सपना थियो, जसको निम्ति रोङ्गित र रोङ्न्यु दुवैले ईश्वरको प्रार्थना गरे। लामो प्रार्थनापछि ईश्वर खुसी भए र आशिष दिए, तिमीहरू दुई यहाँबाट अलग अलग बाटो जानु, तल पोजोकमा गएर भेट्नु, त्यही तिमीहरूको बिहे हुनेछ। कुरा पक्का भयो। दुवै हिँड्न थाले। दुवैसँग पथ प्रदर्शकको रूपमा ईश्वरको वरदान थियो। त्यसैले रोङ्गितलाई तुतफोले डोराएर लग्यो। तुतफो अर्थात् डाँफेचरी। रोङ्न्युलाई परिल्बु अथवा साँपले बाटो चिनाउँदै ल्यायो। तल जंगलमा भेट्ने सपना लिएर दुवै हिँडिरहे। रोङ्न्युलाई साँपले डोराएर हिँडिरहेको थियो। त्यसैले आज पनि सिक्किमबाट बगेर आउने टिस्टाको आकार साँपको हिँडाइ जस्तो छ। बेला बेला किराइमिरिङ घुमेको छ। डाँफे चराले डोराइरहेको रोङ्गितको आफ्नै हिँडाइ थियो, आफ्नै गति थियो। तर भेट हुने ठाउँ पुग्न अघि नै नयाँ समस्या जन्मियो। रोङ्गितलाई डोराउने डाँफेचरीलाई भोक लाग्यो। उसले चारो खोज्दै यताउति उफ्रिन थाल्यो। त्यही भएर अहिले पनि रङ्गितको आकार चरा उफ्रिए जस्तो छ। यसरी उफ्रिँदा उफ्रिँदै ऊ साँच्चै भन्दा निकै ढिलो भए। त्यसैले भेट हुने ठाउँमा रोङ्न्यु छिट्टै आइपुगिन्। किन रोङ्गित ढिलो भए? कतै कुनै दुर्घटना त भएन? रोङ्न्यु सोचमा परिन्। घण्टौसम्म आफ्नै प्रेमीलाई पर्खिरहिन्। फेरि रोङ्न्युलाई शंका लाग्न थाल्यो। कतै रोङ्गितले धोका त दिएन? कतै ऊ यहाँ आई नपुग्ने त होइन? सोचेरै हैरान बन्न लाग्दा बल्ल रोङ्गित आइपुगे। साँपले डोर्याउँदा त ढिलो आइपुग्ने हो, फेरि कसरी रोङ्न्यु यति छिटो आइपुगी? रोङ्गितले पुग्न साथ सोधे। थिसता अर्थात् कता आइपुग्यौ? त्यही थिसता आज टिस्टा बन्यो। रोङ्गित चाहिँ रङ्गित बन्यो, पोजोक पेसोक बन्यो। दुवैको भेट भएको ठाउँ नै आजको त्रिवेणी हो, जहाँ 100 मिटर भन्दा लामो दूरीसम्म टिस्टा र रङ्गितको रङ अलग्गै छुटिएको छ, जो सहजै देख्न सकिन्छ। बाजेले कथा सक्नुभयो। मैले बुहीमा झरेको अमला टिपेर मुखमा हाले। कस्तो होला त्यो त्रिवेणी जहाँ दुई प्रेमीको भेट भएको थियो? अमिलो अमला टिप्दै धेरै बेर सोचिरहे। यसरी सोचेको कति सालपछि हो मैले बल्ल त्रिवेणी पुग्ने अवसर पाए। तर यति बेला त टिस्टा अर्कै भइसकेको थियो। नदीमा जलविद्युत योजनाको काम सुरु भइसकेको थियो। नेशनल हाइड्रो इलेक्ट्रिक पावर कर्पोरेसन NHPC ले टिस्टामाथि नयाँ ड्याम लगाउन सुरु गरिसकेको थियो। मलाई थाहा थिएन ड्यामले अब बिस्तारै बाजेको कथा नै बदलाउँदै लैजानेछ। एउटा जमाना यस्तो पनि थियो, टिस्टा त्रिवेणीमा महिनासम्म माघे मेला लाग्थ्यो। नेपालदेखिका मान्छे यहाँ मेला घुम्न आइपुग्थे। सिक्किम भुटानकाहरू समेत जुहारी खेल्न त्रिवेणी पुग्थे। कतिले जुहारी जितेरै बिहे गरेको कथा पनि
हामीसँग जिउँदै थियो। त्रिवेणीको कोदोको जाँडको कथा त अझ यति बलियो थियो जसलाई पिएपछि मान्छे हप्ता दिनसम्म सुलसुले खेलिरहेका हुन्थे। ड्यामले नदी रोकिएपछि तर कथाले कसरी अघि बढ्न सक्थ्यो र मैले बल्ल बुझे। अर्को पुस्तासम्म अब यो कथा पुग्नेवाला छैन, किनकि ड्याम बनाएको 1 दशकमा नै हामीले टिस्टाको नयाँ कथा सुन्न थालिसकेका छौं। त्यो कथा तर निकै कुरूप छ, जहाँ पहिलेको जस्तो टिस्टा छङ बग्दैन। जसरी नदीको वरिपरि बहने चिसो हावा एकाएक तातो बन्दै गइरहेको छ, त्यसरी नै टिस्टाको कथा पनि अब अर्कै भइरहेको छ। हो, अब त्यो छरितो नदी अघाएको अजिङ्गर जस्तो देख्ने भइसकेका छन्। नदी किनारमा उभिएको सिक्किम र कालेबुङलाई जोड्ने सडकलाई घरिघरि पहिरोले तान्न थालिसकेको छ। सबभन्दा ठूलो कुरा त नदीको बगर नै देखिन छोडिसकेको छ। बगरमा गिटी कुटेर जीवन धान्यहरूको कथा बदलिसकेको छ। ढुङ्गा निकालेर पेट भर्नेहरूको जीवन अझ कठोर भइसकेको छ। ड्याम बनेपछि हेर्दा हेर्दै कोइरीहरू बन्द हुँदै गए। 29 माइल, गेल खोला, पेसोक खोला, रवि झोडा र सुन्तले झोडातिर ढुङ्गा फुटाउनेहरू बिस्तारै हराउँदै गए। गिटी कुट्नेहरू देखिनै छोडे। उनीहरूले कामै गर्न नपाउने भए। मान्छेहरू दिनदिनै बेरोजगार बन्न लागे। उज्यालो बिजुली उत्पादन गर्ने योजनाले कति धेरै परिवारको जीवन अँध्यारो बनाइदियो। यसको लेखाजोखा कसले गर्ने? ढुङ्गा फुटाएर जीवन चलाउनेहरू अचेल नदी किनारमा देखिँदैनन्। थाहा छैन उनीहरू अहिले कहाँ छन्, के गरेर खाँदैछन्। उनीहरूमध्ये धेरै त पलायन भइसकेका होलान्, कामको खोजीमा नयाँ ठाउँ पुगिसके होलान्। नदीसँग गीत गाउँदै जीवन चलाउनेहरू नयाँ शहरमा अहिले त्यसरी नै अल्मलिरहेका होलान्, जसरी बाघपुलको जंगलमा धेरै अघि हामीले छाडिराखेको एकजोर परेवा अल्मलिएका थिए। टिस्टाको दाहिनेतिर राष्ट्रिय राजमार्ग 10 उभिएको छ। यही राजमार्ग भएर म हरेकचोटि सिलिगुडी कालेबुङ ओहोरदोहोर गरिरहन्छु। राजमार्गको मुनिलो भागमा बस्नेहरूलाई निकै अघि डोजर लगाएरै हटाइएको थियो। तैपनि केही परिवार आफ्नै रिस्कमा अझै पनि बसिरहेका छन्। यो राजमार्ग मात्र होइन, सिक्किम र कालेबुङको जीवन रेखा पनि हो। तर अब त यो राजमार्गको कथा पनि अर्कै भइसकेको छ। कति बेला कहाँ भत्किन्छ त्यो कसैलाई थाहा हुन छोडिसकेको छ, किनकि टिस्टा वरिपरिको जलवायु 1 दशकमा नै धेरै बदलिसकेको छ। यहाँ चिसो हावाको बदली तातो हावा बहन थालिसकेको छ। पानी पर्ने तरिका बदलिसकेको छ। पानी पर्ने बेलामा खरेडी लाग्छ, नपर्ने बेलामा आकाशबाट बाक्लो झरी पर्छ। वर्षा दिनमा पर्ने पानी कहिले 3 महिनामै परिदिन्छ। त्यसैले सडक भत्किरहन्छन्, मान्छे दुर्घटनामा परिरहन्छन्, मरिरहन्छन्। पर्यावरणविदहरू भन्दा रहेछन्, ड्यामले रोकेको नदीले बिस्तारै ठूलो पहाड पनि तान्न सक्छ। मलाई थाहा छैन यो कथा अझ कति भयानक हुनेवाला छ, किनकि टिस्टाको त्रिवेणीको माथि अझै 2वटा नयाँ परियोजनाहरू सुरु गर्ने सरकारको योजना छ। राजमार्गको ठिक माथि रेलवेको अर्को योजना पनि सुरु भइसकेको छ। सेवोक रम्फू रेल परियोजनाको निम्ति पहाड खनिँदैछ, नयाँ सुरुङहरू बनिँदैछ। यसले हाम्रो कथालाई अब कतातिर मोडिदिने होला। अहिले दार्जिलिङ कालेबुङ क्षेत्रमा मात्र 2वटा ड्याम बनिसकेको छ। यतिमा नै तर टिस्टाले आफ्नो गति हराइसकेको छ, आफ्नो स्वरूप हराइसकेको छ। उसले धेरै थोक गुमाइसकेको छ। टिस्टामा पाइने विलुप्त प्रजातिका माछाहरू अब पुरै हराउन लागेका छन्। गोल्डन मासेर,
जलकुपर, गोज, चाले, गर्दी देखि नै छोडेका छन्। असला बुदनासम्म पहिलेको तुलनामा धेरै कम भएको छ। गर्दी, लिम्बुनी र चेप्टी माछाहरू हराइसकेका छन्। फिसिङ गर्नेहरू भन्दा रहेछन् अमेरिकादेखि टिस्टासम्म फिसिङ गर्नको निम्ति मात्र पनि मान्छेहरू आइपुग्थे। अरू ठाउँ कहीँ जाँदैन थिए। हप्ता दिनसम्म नदीमा टेन्ट लगाएर बसिरहन्थे, खेलिरहन्थे। अब ती दिन गए। हरेक ड्याम बनाउँदा नदीमा फिस लेडर बनिन्दो रहेछ। तर हाम्रोतिर त्यो बेला माछाबारे सोच्ने को थियो होलान् र? यसबारे सुरुमा कुराधरी भएन। त्यसो त परियोजना नै सुरुदेखि विवादित रह्यो। स्थानीयहरूको आवाजलाई पैतलाले कुल्चेर योजना सुरु गरियो। जियोलोजिकल सर्वे अफ इन्डियाले उति बेला नै भनेको रहेछ, यो पहिरोग्रस्त क्षेत्र हो। ड्याम बनिए पहिरोको मात्रा अझै धेर बढेर जानेछ। त्यसमा अझै इन्भाइरोमेन्ट इम्प्याक्ट एसोसिएसनले थपेको रहेछ। परियोजना सुरु गर्नेहरूले स्थानीयहरूबारे केही सोचेको छैन। उनीहरूमाथि त व्यापक प्रभाव पर्नेवाला छ। तैपनि ड्याम त बनियो। ड्यामको माथिल्लो भाग त त्यसै प्रभावित भइहाल्यो। मुनिल्लो भागमा लालटुङ, चमकडाङ्गी जस्ता गाउँहरू छन्, जहाँका मान्छेहरूले नदीको बहावलाई हेरेर खेती गर्छन्। बर्खामा पानी कहाँसम्म आइपुग्छ त्यो हेरेर काम गर्छन्। तर अब त बर्खाको कुरा छाडौ, हिउँदोमा नै ड्यामको पानी छोडिदिए सब बगाएर लगिदिन्छ। मान्छे होस् वा वनस्पति, माछा होस् वा चराचुरङ्गी, टिस्टा जलविद्युत योजनाले अहिले सबैलाई प्रभाव पार्न थालिसकेको छ। अझ माछा र चरा त एक ठाउँदेखि अर्को ठाउँ हिँडिरहने प्राणी हो। उहिले उहिले यसैको हिँडाइलाई हेरेर हाम्रा पुर्खाहरूले उधौली उभौली समय बुझ्थे। त्यसको पूजा नै गर्थे, किनकि यसैको आधारमा खेतीपाती लगाउँथे। तर त्यो सब अब हराउँदै गए। ड्यामले खोला नै रोकिदिएपछि अचेल मान्छेले उधौली उभौली नै बिर्सन लागे। उभौली चढ्न नपाएपछि फूल पार्न पहाड चढ्ने माछाहरू अहिले कहाँ जाँदै होलान्? यसको कथा अझ कति दयनीय होला। टिस्टाले ड्यामको कारण वरिपरिको जंगल गुमाए, धेरै वनस्पति गुमाए। टिस्टाको वरिपरि पाइने रेड अर्किड अब पुरै हराएर गए। जेडी हुकरले त्रिवेणी वरिपरि यति बेला सर्वेक्षण गरेको भए के हुन्थ्यो होला? वनस्पतिको कथा कस्तो पाउँथ्यो होला? जहाँ जंगल नै मगमग गनाउने मालगढीका बोटहरू धरी अब हराउँदै गइरहेका छन्। टिस्टा त हाम्रो इतिहाससँग जोडिएको नदी हो, जस्तो इजिप्टको निम्ति नाइल नदी छ, चीनको निम्ति ह्वाङहो छ, बनारसको निम्ति गंगा छ, दार्जिलिङ, सिक्किम र कालेबुङको निम्ति टिस्टा त्यस्तै हो। यही नदीसँग हाम्रो सभ्यता अघि बढ्छ। हाम्रो विचार सधैँ अघि बहिरहन्छ, साहित्य बहिरहन्छ, संगीत बहिरहन्छ, कथा बहिरहन्छ। लैनसिंह वाङदेलका कथाका पात्रहरू टिस्टाको जंगलतिर घुमिहिँड्थे। इन्द्रबहादुर राईका कथाका पात्रहरू टिस्टाको किनारतिर बिसाइ जान्थे। टिस्टा नदीमाथि दर्जनौं कविता लेखिए, जो सलललल बगिरहन्थे। हजारौं गीत लेखिए, जो बगेको टिस्टाबाट निस्कने आवाज जस्तै मिठो हुन्थे। तर जब टिस्टा रोकियो, हाम्रो बगाई रोकियो। टिस्टामाथि लेखिने कवितामा गुनासोहरू मात्रै सुनिन थाले। कथाका पात्रहरूमा सुस्केराहरू मात्रै आउन लागे। त्यही भएर होला जुन टिस्टालाई जीवनसँग जोडेर विपुल छेत्रीहरूले गीत गाए, जुन टिस्टामाथि खेमराज गुरुङले मैनाचरी उडेको देखे, त्यही टिस्टाको गीतलाई कति छिटै देवाशिष मोतीहरूले ठिक उल्टो दिशाबाट गाउन परिरहेको छ। टिस्टा त हुँदैछ है प्लास्टिकको डेरा, नपत्याए गाउँको खोलालाई हेर, नपत्याए गाउँको खोलालाई हेर। मलाई थाहा छैन, जुन ठाउँको मान्छेले बिमार हुँदासम्म टिस्टाको भाकल गर्थे, परेवा उडाउँथे, पूजा अर्चना गर्थे, माछा लाएर छोड्थे,
त्यही ठाउँका मानिसहरूले टिस्टाको रोगलाई कहिले अनुभव गर्ने होला? टिस्टाको बदलिँदो कथा अबको पुस्तालाई कसरी सुनाउने होला?